हामी आज नारायणगढबाट कास्कीको मर्दी हिमालको पुग्नको लागि आफ्नो यात्राको सुरुवात गरिसकेका छौँ र हामी दुईवटा गाडीमा 10 जना पोखरासम्म जानेछौँ र पोखरापछि फेरि त्यहाँबाट स्कर्पियो हामी हायर गर्नेछौँ अनि 10 जना हामी धम्पुससम्म स्कर्पियोमा जानेछौँ भने धम्पुसदेखि हाम्रो यात्रा मर्दी हिमालको भ्यू पोइन्टसम्म अगाडि बढ्नेछ र जम्मा 4 रात र 5 दिनको हाम्रो ट्रेक रहनेछ। आशा छ यो ट्रेकमा हामी निकै नै रमाइलो गर्नेछौँ। चिया खाने यो चिया खाने ठाउँ चाहिँ बरादी हो। ठ्याक्कै बरादीमा चिया खान रोकेको अनि पिङ रहेछ पछाडिपट्टि पिङ खेल्दैछन्। पिङ चाहिँ अलिक सानो सानो छ, अलिक विचार पुऱ्याएर खेला हो है केटा हो। मार्दी हिमाल ट्रेक्स एन्ड एक्सपिडिसन प्राइभेट लिमिटेडमा छौँ हामी। केही इन्फर्मेसन कलेक्सन गर्दैछौँ र मार्दी हिमाल ट्रेककै एकजना गाइड साथी पनि हामीसँगै हाम्रो टुरमा जाँदै हुनुहुन्छ। तर आज सनसेट चाहिँ एकदम राम्रो देख्छ है, माउन्टेन एकदम खुल्या नि। हामी पोखराबाट चाहिँ यो दुईवटा स्कर्पियो लिएर हिँड्यौँ र अहिले ठ्याक्कै लगभग धम्पुसमा आइपुगेका छौँ र एकैछिन यहाँ आइपुग्दा मजाले हिमाल देखिएको कारणले पनि एकैछिन रोकेर फोटो खिच्ने अनि यो हिमालको दृश्यलाई कैद गर्ने हामी प्रयास गरिराखेका छौँ। हेलो, हामी धम्पुसबाट देखिरहेको हिमाल यो सम्पूर्ण अन्नपूर्ण रेन्ज हो। फर्स्टको चाहिँ अन्नपूर्ण साउथ, अहिले मैले देखाइरहेको चाहिँ अन्नपूर्ण साउथ। त्यसपछि सेकेन्ड, त्यसको अन्नपूर्ण साउथको पछाडिको भाग चाहिँ अन्नपूर्ण फर्स्ट हो। त्यसपछि हिमचुली, अनि त्यो बिचको सेतो चाहिँ ग्लासियर डोम, त्यसपछि फिस्टेल, अनि अन्नपूर्ण 2, अनि त्यसपछि 4, अनि लास्टको चाहिँ लमजुङ हिमाल। यो लास्टको चाहिँ लमजुङ हिमाल। लमजुङ हिमाल यो अन्नपूर्ण 2 अनि 4 अनि लास्टको चाहिँ लमजुङ हिमाल। यो लास्ट। ओके, लास्टमा अलिअलि घर देख्नुभयो, त्यो वन सकिएपछि के घर लास्टको यही डाँडा लास्टमा फर्स्टको अन्नपूर्ण साउथ, सेकेन्ड हिमचुली छ नि, हिमचुलीको तल आउनु त थोरै तल अलिअलि सेतो सेतो देखियो भने डाँडा यही तल्लो रेन्जमा कि त्यो चाहिँ बादल डाँडा हो। हामी त्यहाँबाट त्यो बादल अलिअलि बादलभन्दा तल्लो डाँडा छ नि, जुन फिस्टेलबाट आएको छ नि डाँडा, फिस्टेलबाट आएको डाँडामा त्यो देखिरहेको नि घर, अलिअलि घर देखिरहेको कि त्यो चाहिँ बादलबाट। त्यहाँबाट 1.5 घन्टा लाग्छ आइक्याम जानलाई। हामी त्यहाँ पुगेर त त्यो हिमाल यसो ठाडी हेर्नुपर्ने होला है, हामी एउटै लेभलमा देखिन्छ कि। अनि दाइ अन्त हामी चाहिँ पुग्ने चाहिँ लास्ट इन्डिङ पोइन्ट चाहिँ कहाँ लास्ट धम्पुससम्म आइपुग्यौँ र अब भने आज हामी बास बस्ने होटल अथवा होमस्टे तर्फ अगाडि बढिरहेछौँ। हामी बस्ने होटलसम्म आइपुगेका छौँ। निकै राम्रो रहेछ बस्ने ठाउँ पनि, अनु गेस्ट हाउस एन्ड रेस्टुरेन्ट भनेर लेखिएको छ, धम्पुस कास्की। हामी चाहिँ आज यहाँ बस्नेछौँ। सुनौलो हैन गोल्डन हिमाल बीचमा मैले देखाइरहेको हिमाल चाहिँ माछापुच्छ्रे हिमाल हो
एकदमै यति बेला साँझमा सबै हिमालहरू चाहिँ गोल्डन कलरको देखिराखेको छ। डम्पुसबाट सूर्य उदयको दृश्य पनि निकै सुन्दर देखिने रहेछ। हामी पनि डम्पुसमै बसेका थियौँ, त्यसैले बिहान उठ्यौँ, भोलिपल्ट बिहान उठ्यौँ र सूर्य उदयको त्यो दृश्य आफ्नै आँखा अगाडि नजिकैबाट खुबै रमाइलोसँग हेऱ्यौँ। अबको हाम्रो यात्रा भने सुरु भयो डम्पुसबाट हामी अगाडि बढ्दैछौँ। आजको हाम्रो गन्तव्य चाहिँ फरेस्ट क्याम्प होइन त? 5 hours. 5 hours walk. सबै खाल्डो खाल्डो बाटो। ओके, एकैछिन खुड्किला चढेपछि अलिकति थकाइ लागेर आराम गर्दै, त्यो पनि हिमालको काखमा, कस्तो रमाइलो। यो चाहिँ हाम्रो अस्ट्रेलियन क्याम्प। अस्ट्रेलियन क्याम्प यो त्यही त जस्तो तपाईँलाई जानकारी भएको चिज के होइन? यो क्याम्पको बारेमा हामीलाई के बताइदिनुहोस् न। सर्वप्रथम त कुनै पनि पोखराबाट ट्रान्सपोर्टेसन थिएन अनि फर्स्ट भिजिटरहरू पोखरा आउँथ्यो, त्यसपछि फर्स्ट क्याम्प चाहिँ यहाँ गर्थ्यो, पोखराबाट हिँडेर आउनु पर्थ्यो। ओके, अनि यो ठाउँ पहिला यस्तो होटेलहरू केही पनि थिएन, चौर मात्र थियो। अनि अब यहाँबाट हेर्नु भ्यू यति राम्रो देख्छ, कसलाई बस्नु मन लाग्दैन। अनि फर्स्ट ट्रेकिङ स्टार्ट भयो कि क्याम्पिङ ट्रेकबाट हो। पहिला यस्तो टी हाउस ट्रेक हुन्थेन। अनि उनीहरू फर्स्ट भिजिटर चाहिँ अस्ट्रियाबाट आएको थियो। अनि उनीहरू यहाँ क्याम्प गरेर बस्यो, बसेपछि यस्तो अमेजिङ भ्यू देखेपछि उनीहरूलाई केही लेख्नु मन लाग्यो, उनीहरूको आफ्नो पेजमा केही लेख्यो। त्यसपछि अरू पनि भिजिटरहरू आउन लाग्यो। अनि त्यो पछि उनीहरूले आफ्नो अब अस्ट्रियन क्याम्प भनेर लेख्यो पहिला, पछि अब मान्छेहरूलाई प्रनाउन्स गर्न गाह्रो भयो। अनि अस्ट्रेलियन, त्यसपछि उनीहरूले ट्रान्सलेट गर्यो, अब अस्ट्रेलिया भन्दा भन्दै अस्ट्रेलियन क्याम्प बनाएको। भनेपछि फर्स्टमा आएर क्याम्प गर्ने चाहिँ खास अस्ट्रियाका हुन्। अस्ट्रियाका। अनि सुरुमा अस्ट्रिया क्याम्प भन्थ्यो, अस्ट्रिया भन्दाखेरि गाह्रो हुने भएर अनि सबैले सुनेको अस्ट्रेलिया, त्यही भएर अनि उनीहरूले त्यसरी इजी ट्रान्सलेट गरेर अस्ट्रेलियन क्याम्प, त्यसपछि चाहिँ अस्ट्रेलियन क्याम्प भन्न थालियो। हजुर, हुन्छ, थ्याङ्क यू। यो चाहिँ प्योर कोदोको 3 पानी रक्सी र यसमा चाहिँ जडीबुटी पनि मिसाइएको, यार्सा गुम्बा हो, यार्सा गुम्बा पनि राखिएको। ल हाम्रो रवि भाइ चाहिँ यहाँ चाहिँ बिन्स कफी बनाउँदैछन्, डबल एस्प्रेसो। लेट्स गो। हिजो हामी पोखराबाट फेरि हुँदै धम्पुससम्म ड्राइभिङ गऱ्यौँ। त्यसपछि आज बिहान के अरे धम्पुसबाट अस्ट्रेलियन क्याम्प गएर अहिले हामी पोथना छौँ। पोथना पछि हाम्रो लन्च ब्रेक सायद प्रितम देउराली हुन्छ होला। त्यसपछि चाहिँ हाम्रो अझ मोर 3.5
फरेस्ट क्याम्प आज हामी यहीँ बस्छौँ अनि भोलि चाहिँ हामी यो रेस्ट क्याम्पभन्दा माथि चाहिँ लो क्याम्प छ लो क्याम्पभन्दा माथि बादल डाँडा यहाँ हाम्रो लन्च ब्रेक हुन्छ अनि भोलिको चाहिँ हाम्रो ओभरनाइट चाहिँ हाई क्याम्पमा हुन्छ त्यसपछि चाहिँ अप्पर भ्यू पोइन्ट अनि हामी फर्काउँदाखेरि लो क्याम्पसम्म एउटै बाटोमा आउने त्यसपछि हामी सिदिङतिर झर्छौँ अप्पर भ्यू पोइन्ट पछि बल्ल मर्दी बेस क्याम्प हो मर्दी बेस क्याम्प यहाँ माथि छ होइन अप्पर भ्यू पोइन्टसम्मको म्याप छ यो अनि त्यसपछि हामी लो क्याम्पसम्म सेम रुट फर्किने अनि लो क्याम्पबाट चाहिँ सिदिङतिर झर्ने हामी यो बाटो सब भनेपछि हामी हामी सिदिङबाट कालीमाटी हुँदै घलेल हुँदै लुम्रेसम्म हिँडेर आउँछ लुम्रेबाट हाम्रो फेरि ड्राइभिङ हुँदै ब्याक टु पोखरा ल भने Look. All right, we're getting close to mountains. It's a 1 hour journey. अब भने हामी प्रितम देउरालीबाट मार्दी रुट फरेस्ट क्याम्पतर्फ जाँदैछौँ Sir, it's okay? Any problem? ए हो होइन अनि ठाउँ हुँदा चाहिँ टाइम लाग्यो नि त कहिले के भारी बोक्यो होला भाइले भाइ अहिले मेरो लट्ठी मेरो लट्ठी मेरो लट्ठी मेरो लट्ठी भोलिपल्ट पुलिसलाई खबर गरे पछि गाइडबाट सबलाई लगेर थुन्यो कसैले नि केही भनेन है अनि रेस्क्यु पनि कति त्यहाँबाट जाँदै हो अनि फेरि हामी एकछिन बस्छौँ ल फेरि आउँछ भेटिन्छ दुईटा जन्तु अझै आएनन् के त्यो जन्तुहरू आउँदैन कि छोडिदिउँ तिनीहरूलाई आफै झाडा ज्याकेट लगाइदेऊ ज्याकेट बोक्ने मिसै दौडिनु भयो त 6 बज्नलाई 10 मिनट बाँकी छ र हामी आज धम्पुसबाट हिँडेर बिहान 8 बजे धम्पुसबाट हिँड्यौँ र अहिले भने फरेस्ट बेस क्याम्पमा आइपुगेका छौँ अनि हाम्रो रविले के पकाइराखेको आज मैले मसलादार चिकन पकाएको होइन अब सबैजना अब फकेर आउँछ सो नेपाली स्टाइलको नेपाली लाइक ब्रिटिस स्टाइलको होइन टक्कला चिकन मसलादार चिकन बनाउँदैछु होइन हो यु गाइज विल लाइक इट होइन सो अलिकति अब म चिकन भुट्यो होइन अब बल्ल प्याज र खुर्सानी बल्ल आछ एकछिनपछि मसला हालिन्छ है ओके अहिले हामी चाहिँ फरेस्ट क्याम्पमा होइन आज फरेस्ट क्याम्पमा चाहिँ हाम्रो रविको रेसिपी हामीले चाहिँ उसको मेनु चाहिँ आज टेस्ट गर्दैछौँ है वाउ फोटो त होइन मैले भिडियो गरेको है फोटो चाहिँ अर्कोलाई भन्नु फरेस्ट क्याम्पमा बस्यौँ र फरेस्ट क्याम्पबाट अहिले बिहान हामी
निस्किएर हाई क्याम्पतर्फ लाग्दैछौँ। होटल रेस्ट क्याम्प एन्ड रेस्टुरेन्टमा हामी आइपुगेका छौँ। फाइभ स्टार हो क्या ब्यागमा प्लाट्टै सुकुटी किनारा तिमीलाई कुरेर बस्छ रे यहाँ नदी एक एक मुठी मकै मनुको ब्यागमा तिमी पनि भोडे भएछौ त बेलामै एक साइड नअन्ने चाहिँ बिहान सुत्ने कास्की बादल डाँडाको दृश्य मैले देखाइराखेको छु। बादल डाँडाबाट हामी निलो आकाशमा चारैतिर बादल लागेको, सेतो बादल लागेको देख्न सक्छौँ। यो दृश्य पनि हेर्दा हामी रोमाञ्चक भन्छौँ साह्रै नै। म चारैतिर देखाउने प्रयास गरिराखेको छु। र बादल डाँडाको कुरा गर्दा बादल डाँडा आज हामी बिहान 8 बजी फरेस्ट क्याम्पबाट पैदल यात्रा गर्दै यहाँ आइपुगेका हौँ। र बादल डाँडा करिब 3300 मिटर हाइटमा रहेको छ। र बादल डाँडा पछि अब केही समयपछि हामी यहाँ खाना खान्छौँ र केही समयपछि हामी आज हाई क्याम्पसम्म पुग्ने यात्रा गर्नेछौँ। दाइ कस्तो लागिरहेको दाइ सक्नु भएको छ हिँड्न Amazing. Challenging, but rewarding. रमाइलो भइरहेको छ। Lifetime experience, हैन? तर कहिले गर्न पाउँछ जस्तो। त्यही त हेर्नु न है आयो भन्ने त भयो नि दोस्त चाहिँ आएन नआए नि अरु जम गर्न चाहनु हुने पैसा बिचारा हामी अहिले आइपुगेका छौँ मार्दी टी सपमा, जसलाई भ्यू पोइन्ट पनि भनिन्छ। र यहाँबाट फिस्टेल हिमाल यानि कि माछापुच्छ्रे हिमाल, अन्नपूर्ण रेन्ज, अन्नपूर्ण हिमाल, धेरै हिमालहरू हामी देख्न सक्छौँ। अबको केही क्षण चाहिँ हामी हिमाल हेरेर हिमालसँग रमाउने अनि त्यहीँ रहेर फोटो खिच्ने, केही भिडियो बनाउने र हाम्रो प्रकृतिसँग रमाउने प्रयास गर्नेछौँ। नारायणगढदेखि मर्दी हिमालको भ्यू पोइन्टसम्मको हाम्रो
4 रात र 5 दिनको यात्रा यसरी नै सकिन्छ।